Determination is the wake-up call to every human will. Namaste and warm welcome to you all in yet another exciting episode of the show, Beauty Pageant Journey. This is your program host, Rujika Pukhrel. On this episode, we have Manhunt's Mr. International Nepal 2019, Mr. Prashant Zangcha on the show. Let's welcome him. Hi Prashant ji, welcome to the Beauty Pageant Journey. Hello, thank you so much and thank you for inviting me here. So how are you doing? I'm all good, how are you? Yes, I'm good too. So अहिले केमा व्यस्त हुनुहुन्छ त्यहाँ? It's quite a long journey from एउटा पेजेन्ट सो एउटा मोडलिङ सोदेखि एउटा पेजेन्ट सोसम्मको जर्नी छ। अहिलेसम्म अब फिलहाल चाहिँ ठिकै छ भनौँ। मिस्टर इन्टरनेसनल नेपाल टाइटल विन गर्नुभन्दा अघि र अहिले विन गरिसकेपछि यहाँको पेजेन्ट पर्सपेक्टिभ चाहिँ कस्तो रहेको छ त? पेजेन्टलाई चाहिँ मैले एउटा पर्सनालिटी डेभलपमेन्टको हिसाबले लिएको छु। मैले आफ्नो इनर सेल्फलाई चाहिँ कसरी बाहिर प्रेजेन्ट गर्छु भन्ने चाहिँ एउटा प्लेटफर्म खोजेको थिएँ। सो द्याट प्लेटफर्म इज म्यान इन्टरनेसनल। सो त्यसरी नै मैले म्यानहरूलाई चाहिँ लिएको छु, त्यो पर्सपेक्टिभले चाहिँ मैले लिएको थिएँ। सो कुनै पनि फिल्डमा आउनको लागि कोहीबाट इन्स्पायर हुनुपर्छ या इन्सपिरेसन लिन्छौँ हामी होइन? सो म्यानहन्टमा आउनको लागि यहाँको इन्सपिरेसन को हुनुहुन्थ्यो त? मेरो मेन उद्देश्य भनेको चाहिँ आफूलाई आफ्नो इनर सेल्फ अघि भनेको जस्तै एउटा पर्सनालिटी डेभलप गर्नलाई र एउटा कुनै पनि आइकनलाई भनेर चाहिँ मैले एउटा भनौँ न लिएको थिएन, आइडल भनेर चाहिँ लिएको थिइनँ। किनभने सबैजनाको आफ्नो जर्नी थियो, सबैजना आफ्नो ठाउँमा पुगिसक्नु भएको थियो। म यहाँ आउनु चाहिँ एउटा कसैको सुझाव र आफूलाई पनि एउटा मोडलिङ इन्डस्ट्रीदेखि पेजेन्ट सोमा आउँदाखेरि चाहिँ कसरी चाहिँ मैले एउटा न्यू च्यालेन्जेसलाई अडप्ट गर्न सक्छु भन्ने हिसाबले चाहिँ म्यानन लिएको। सो बेसिकली समिङ अप होइन, त्यो कुरालाई चाहिँ कसैलाई आइकन आइडल भनेर पनि सबैजनाको आफ्नै एउटा स्टोरी भएको हुनाले चाहिँ सबैजनाकोबाट एउटा इन्सपायर नै भएको छ भनेर चाहिँ त्यसरी चाहिँ लिन सक्छु म। सो इयर 2017मा यहाँ हाउस अफ फ्यासनमा पार्टिसिपेट गर्नुभएको थियो। सो त्यहाँको एक्सपिरियन्स कसरी सम्झिनुहुन्छ अहिले यहाँले? अब हाउस अफ फ्यासन चाहिँ कसरी मेरो जर्नी स्टार्ट भयो भन्दाखेरि चाहिँ फर्स्टमा अब मलाई एउटा मोडलिङ इन्डस्ट्रीमा आउन मन लागिरहेको थियो। त्यो बेलामा चाहिँ डिफ्रेन्ट मोडलिङ इन्डस्ट्रीहरू थियो, अब हाउस अफ फ्यासन जस्तै लगायतको अरू पनि थियो। मलाई चाहिँ हाउस अफ फ्यासन चाहिँ पहिलेदेखि त्यो फेसबुकहरू त्यसमा चाहिँ अलिकति हेरिरहँदाखेरि चाहिँ दिस इज समथिङ वेयर आई वान्ट टु गो भनेर चाहिँ त्यो बेलामा चाहिँ स्ट्राइक गरेको थियो। बट देन ब्याक देन त्यो बेलामा हेर्दाखेरि चाहिँ त्यो अनभोक 5मा मैले भाग लगेको थिएँ। अनभोक 3देखि मैले चाहिँ अलिक हेरिरहेको थिएँ। बट देन त्यो बेलामा अलिकति आफूलाई नि म रेडी छु जस्तो चाहिँ मलाई फिल भएन। सो आई डिडन्ट जोइन। अनभोक 5सम्म आउँदाखेरि चाहिँ मैले आफूलाई अलिकति फिजिकली हुन्छ कि अलिक मेन्टली हुन्छ कि त्यसरी चाहिँ प्रिपेयर गरेँ। सो त्यो गर्दाखेरि चाहिँ अलिकति मोडलिङ इन्डस्ट्रीमा चाहिँ यो तरिकाले चाहिँ जाँदा ठिक हुन्छ, दिस प्लेटफर्म वुड बी गुड होइन। त्योबाट चाहिँ मैले आफूलाई चाहिँ अगाडि लिन सक्छु मोडलिङ इन्डस्ट्रीमा भनेर चाहिँ आई जोइन हाउस अफ फ्यासन र लकिली आई वन द टाइटल अफ मोस्ट इन्टेलेक्चुअल पर्सनालिटी र अर्को चाहिँ सेकेन्ड रनर अप भएर गएँ। सो मोडलिङ नै चुज गर्छु या मोडलिङलाई नै आफ्नो करियर बनाउँछु भन्ने चाहिँ कहिले सोच्नु भएको थियो यहाँले, या कहिले ब्रेनमा यहाँको स्ट्राइक भएको थियो त? नो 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 त्यस्तो चाहिँ थिएन। मलाई स्कुल डेजमा म मोडलिङमा जान्छु भने बिकज अलवेज देयर इज अ हाइट रिक्वायरमेन्ट। अनि स्कुल डेजमा म जहिले नि सानो नै थिएँ क्या, जहिले नि लाइन बस्दाखेरि फ्रन्टतिर नै हुन्थेँ। सो त्यो स्कुल डेजमा चाहिँ म मोडलिङमा जान्छु भनेर चाहिँ थिएन, प्लस 2सम्म पनि थिएन नि भनौँ। र ब्याचलर्समा आइसकेपछि चाहिँ अलिकति आई डोन्ट नो कताबाट मलाई अलिकति इन्सपायर्ड पनि भएँ। घरका अब एक दुईजनाहरूले पनि भनौँ न दिजुहरूले पनि अलिकति मलाई त्यो देखाइरहेको भएर पनि त्यो अलिकति माहौल त्यस्तो भएपछि पनि देखिँदो रहेछ त्यो हिसाबले। र साथीभाइहरूले पनि अलिकति यु कुड ट्राई इट भनेर भन्दाखेरि पनि अलिकति पुस पनि हुँदो रहेछ। र त्यो पुसको सँगसँगै र आफ्नो एउटा इन्ट्रेस्ट पनि जागेर आएपछि चाहिँ र द्याट्स त्यसरी चाहिँ मलाई चाहिँ अलिकति भनौँ पहिलेदेखि चाहिँ थिएन त्यस्तो चाहिँ। मोडलिङबाट सुरु भएको यहाँको जर्नी पेजेन्ट्री हुँदै अहिले म्युजिक भिडियो पनि यहाँले गर्नुभएको छ। सो मुभिजमा आउने चान्स यहाँको कतिको रहेको छ त? मुभिज चाहिँ छैन, मैले आई हेभ नेभर थट अबाउट मुभिज। म चाहिँ मोडलिङ नै एउटा हो, मोडलिङमा चाहिँ अलिकति सक्सेसफुल बन्छु भन्ने सोचेको थिएँ। र अहिले रिसेन्टली चाहिँ आई हेभन बिन एक्टिभ इन दिस मोडलिङ है। अब खै केले रोक्यो के भयो भन्ने कुरा चाहिँ त्यो म आफैमा छ।
जस्ट एउटा त्यो बेलामा एउटा छुट्टै प्यासन थियो मोडलिङ है। त्यो बेलामा मैले मोडलिङै लिन्छु भनेर पनि एउटा फाइनल चाहिँ म एक्टिङतिर जान्छु भनेर चाहिँ मलाई थिएन, बिकज एक्टिङ इज अ डिफ्रेन्ट थिङ, मोडलिङ इज डिफ्रेन्ट थिङ, एक्टिङ इज डिफ्रेन्ट थिङ। त्यसमा छुट्टै एउटा आफूले आफ्नो क्यारेक्टरै लिएर जानुपर्ने हुन्छ, त्यो पनि एउटा डिफ्रेन्ट भनौँ न अलिकति गाह्रो चिज नै हो। सो त्यो एक्टिङलाई चाहिँ मैले कहिले लिएन। सो या यति नै यो मोडलिङमै हो मैले सीमित राखेको पहिलेदेखि। र म्युजिक चाहिँ मेरो अलिक पहिलेदेखि इन्ट्रेस्ट भएको हुनाले, पहिलेदेखि गाउनमा रुचि भएको हुनाले एउटा मेरो दादाको लिरिक्स थियो, त्यसलाई चाहिँ मैले पहिलेदेखि बनाउँछु भन्दै बनाउन सकिरहेको थिएन। इट्स बिन क्वाइट डिकेड्स ब्याकै हो त्यो लिरिक्स लेखिएको। अहिले चाहिँ रिसेन्टली चाहिँ मैले त्यसलाई चाहिँ भिजुअलाइज पनि गर्न सकेँ, रेकर्ड गर्न सकेँ, या त्यस्तै भयो। ओ आई डिन्ट न्यू यहाँले त्यो गीत पनि आफै गाउनु भएको थियो भनेर। सो अब पक्कै हामी त्यो यहाँको गीत पनि सुन्छौँ। सो सङ फ्रम यर भेरी फर्स्ट एल्बम। ओके, सो द सङको नाम चाहिँ म तिमी छ। इट्स अ रोमान्टिक सङ। ओके, सो म चाहिँ अन्तराबाट सुरु गरिदिन्छु है त। बगरमा डुल्दै नाच्दै गाउँदै मिठा मिठा सपना अब बुन्दै हरेक शब्दलाई सम्झना बनाउँदै तिम्रा सुस्केरा समेत मनबाट सुन्दै म तिमी अनि हाम्रो चोखो माया, म तिमी अनि हाम्रो चोखो माया। नाइस, यु सिङ रियली वेल। सो आगामी दिनमा पनि हामी यहाँलाई सिङ्गरबाट पनि चिन्न सक्छौँ भन्ने आशा छ होइन। सो अझै धेरै एल्बमहरू यहाँको देख्न सकियोस्। थ्याङ्क यू सो मच। सो फर्स्ट म्युजिक भिडियोबाट यहाँले डेब्यू गर्नुभयो होइन एज अ सिङ्गर, एज अ मोडल। सो मोडलिङको एक्सपिरियन्स कस्तो रह्यो त यहाँको? यस, एक्सपिरियन्स वाज क्वाइट गुड। एउटा बेसमेन्ट प्रोडक्सनको टिमसँग मैले यो चाहिँ गीत चाहिँ अगाडि ल्याएको थिएँ। गीत रेकर्ड गर्दाखेरि पनि हामीले जसरी मैले अब यो तरिकाले गर्छु भनेर सोचेको थिएँ त्यसरी हुँदैन रहेछ। रेकर्डिङ स्टुडियोमा गइसकेपछि इट्स क्वाइट डिफ्रेन्ट, माहौलै फरक हुने भएको हुनाले अलिक गाह्रो नै हुँदो रहेछ। बट या फाइनली इट ह्यापन। र अर्को भनेको भिजुअलाइज गर्दाखेरि त्यसलाई मुभीमा उतार्दाखेरि, फिल्ममा उतार्दाखेरि चाहिँ एकदम गाह्रो भनौँ, किनभने एक्टिङ गर्नु पऱ्यो। अगेन इट्स अ डिफ्रेन्ट टास्क नै भनौँ। गाह्रो चाहिँ गाह्रो नै थियो, तर अन्तिममा इट ह्यापन, पोसिबल भयो। सो या इट्स क्वाइट गुड एक्सपिरियन्स। सेटिस्फ्याक्ट्री नै भयो? सेटिस्फाइड छु म आफ्नो गीतदेखि। अब लेट्स सी युट्युबमा कसरी चाहिँ फ्लो हुन्छ पछि भन्ने कुरा। बिजनेसको स्टुडेन्ट हुनुहुन्छ यहाँ, सो फ्युचरमा पेजेन्ट्री मोडलिङलाई अगाडि बढाएको देख्नुहुन्छ कि यहाँ बिजनेस गरेको देख्नुहुन्छ आफूले आफूलाई? पेजेन्टलाई चाहिँ मैले पेजेन्ट सोमा मैले अब आफूलाई मोडलिङको रूपमा पनि लिएको हुनाले मैले यसलाई छोड्न चाहिँ एकदमै छोडी चाहिँ हाल्दिनँ जस्तो पनि लाग्छ मलाई। अहिले रिसेन्टली ग्याप चाहिँ भएको छ, तर आई फाइन्ड माइसेल्फ इन कर्पोरेट वर्ल्ड नै जस्तो लाग्छ मलाई चाहिँ। मोडलिङलाई पनि साइड बाई साइड एउटा प्यासन, आई डोन्ट वान किल इट भनौँ न, यसलाई पनि सँगै साइड बाई साइडै लिएर चाहिँ अगाडि जान्छु म। कर्पोरेट वर्ल्डकोमा भएर मोडलिङलाई पनि सँगै लिन चाहन्छु। सो अहिलेको हामी जस्तो युथ्सहरू चाहिँ के कुरामा बढी फोकस्ड हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? अहिलेको हेर्दाखेरि चाहिँ पेसेन्समा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ। बिकज हामी कुनै पनि अहिले म पनि एउटा युथ नै छु, र कस्तो लाग्छ भनेपछि हामी जे काम पनि गर्छौँ अलिकति पेसेन्स चाहिँ राख्दैनौँ जस्तो लाग्छ क्या। पेसेन्स राख्दैनौँ र एभ्री रिजल्ट चाहिँ हामीलाई एकदम टु सुन चाहिन्छ क्या। सो द्याट्स वाट आई थिङ्क, अलिकति पेसेन्स चाहिँ राख्नुपर्छ है, र हार्डवर्क र डेडिकेसन भन्ने चिज सँगै भयो भने चाहिँ या यु क्यान थ्राइभ इट जस्तो लाग्छ मलाई चाहिँ। सब यो कुरामा चाहिँ अहिले पेसेन्स नहुनुको कारण फास्ट टेक्नोलोजीको कारणले गर्दा पनि हो, एभ्रिथिङ इज इन आवर ह्यान्ड एक्ज्याक्टली होइन। सो ग्लोबल मार्केटमा पनि हामी इजिली कम्पिट गर्न सक्छौँ अहिले, त्यो कुराले गर्दा पनि हामीलाई पेसेन्स नभएको हुनसक्छ। सो के गर्न सकिएला त लाइक पेसेन्स हुनको लागि युथहरूमा या आफ्नै फ्रेन्ड सर्कलमा त्यस्तो कुरा हुँदा यहाँले के एडभाइस दिन चाहनुहुन्छ त? पेसेन्सको लागि अब एक्ज्याक्टली त अब यो भनेर चाहिँ भन्न सक्दिनँ म, किनभने सबैजनाको आफ्नो हुन्छ होइन। कुनै चिजलाई हामीले हुन्छ नि भन्छ नि त्यो अलिक एकदमै आफूले जुनुनका साथ चाह्यो भने एकदम इन्थुजियास्ट भएर चाहनु पऱ्यो। सुनर अर लेटर त इट्स गन ह्यापन,
अहिले नभए पनि पछि त हुन्छ भन्ने छ। मैले पनि अब एउटा मोडलिङ इन्डस्ट्रीमा जाँदाखेरि पेजेन्ट सोमा जाँदाखेरि मैले हो म जान्छु, म यो ठाउँमा गएर म एउटा हासिल गर्न चाहन्छु भनेर गएको हो, तर इट डिडन्ट ह्यापन विदिन अ क्लिक नि त, एउटा जर्नी नै भएर आएको हो नि त। सो अब यही नै गर्नुपर्छ भनेर अब कसैको इक्जाम्पल लिएर पनि हुँदैन होइन, बिकज सबैजनाको आफ्नै हुन्छ। यो थ्रुमा जाँदाखेरि अर्को मान्छेले पनि त्यहीबाट गर्दाखेरि सायद नहोला। सो आफ्नो लाइफ हो, आफ्नो तरिकाले चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गर्न सक्नुपर्छ। एउटा प्रेसर ह्यान्डल चाहिँ कसरी गर्नुपर्छ भन्ने हिसाबले गर्न सक्यो भने सायद पेसेन्स पनि अलिकति त्यो तरिकाले पनि गर्न सकिन्छ जस्तो लाग्छ मलाई। लेट्स गेट ब्याक टु द पेजेन्ट नै। म्यानहन्टमा नआउनु भएको भए यहाँले के कुरा चाहिँ सिक्नुहुन्न थियो जस्तो लाग्छ यहाँलाई? मैले म्यानहन्टमा गर्न नसकेको भए सायद आफूलाई प्रेजेन्ट गर्ने तरिका, एउटा ठुलो प्लेटफर्ममा प्रेजेन्ट कसरी गर्ने आफूलाई। म सायद पहिला +2 सम्मै भनौँ न अलिकति साई नेचरै थिएँ है, अलिकति बोल्न अलिकति डराउने भनौँ थिएँ। अलि केही कन्टेस्टहरूमा पार्टिसिपेट गर्न पनि अलिकति डराउँथेँ नि। र यो प्लेटफर्म प्रेजेन्ट सोमा आइसकेपछि चाहिँ मैले आफूलाई खुलेर हुन्छ नि अलिकति मजाले व्यक्त गर्न सक्छु। र यहाँ मात्र नभइकन मनिलामा आफूलाई रिप्रेजेन्ट गर्ने उसमा ठाउँमा पनि त्यहाँ पनि अलिकति क्राउड ठुलो थियो, त्यहाँ गएर अलिकति बोल्नुपर्ने हुन्थ्यो र त्यसरी चाहिँ आफूलाई चाहिँ प्रेजेन्ट गर्न सकेँ मैले है। त्यसले गर्दाखेरि मेरो एउटा मोडलिङ फिल्डमा मात्र नभइकन अहिले चाहिँ मेरो कुनै पनि अरू करियरमा खोजेँ भने पनि यो चिजले चाहिँ मलाई हेल्प गर्छ। र या द्याट्स वाट आई थिङ्क, द्याट्स वाट हेल्प मी भनेर चाहिँ जस्तो लाग्छ मलाई चाहिँ। सो म्यानहन्टले चाहिँ यहाँको धेरै कन्फिडेन्ट लेभल बुस्ट भयो भन्ने यहाँ बिलिभ गर्नुहुन्छ? या कन्फिडेन्स चाहिँ एकदम हाई चाहिँ हुन्छ। सो आई सजेस्ट एनीवन of our age to join these pageant shows लाग्छ मलाई यहाँ। सो मिस्टर इन्टरनेसनल नेपाल 2019 को टाइटलसँगै यहाँले मिस्टर इन्टरनेसनलमा नेपाललाई रिप्रेजेन्ट गरेर मनिला फिलिपिन्स जानुभयो होइन, त्यहाँको एक्सपिरियन्स कसरी सम अप गर्नुहुन्छ त यहाँले? त्यो एक्सपिरियन्स इट वाज रियली फेसिनेटिङ भन्छु। मैले यहाँ म्यानहन्टमा हाम्रो रिजल्ट आउनु बित्तिकै ढोकाबाट बाहिर निस्किने बित्तिकै मलाई अनुप सरले चाहिँ के भन्नुभएको थियो भने पासपोर्ट रेडी छ नि भनेर। बिकज मेरो मिस इन्टरनेसनल पेजेन्ट सो उताको चाहिँ एकदम सर्ट स्प्यान टाइममा थियो कि, जस्तै मेरो यहाँ सिद्धिनु र त्यहाँ हुनु भनेको विदिन 10 डेजको ग्यापमा थियो। सो त्यो 10 डेजको ग्यापमा चाहिँ आई निड टु प्रिपेयर माइसेल्फ। त्यो भएको हुनाले अब मैले फिजिकमा हुन्छ कि अलिकति मेन्टली हुन्छ कि कसरी हुन्छ आफूलाई प्रिपेयर गर्नुपर्ने थियो। टाइम अलिकति छोटो भएको हुनाले चाहिँ मैले जति सोचेको थिएँ त्यति प्रिपेयर चाहिँ गर्न पाइनँ। र उता गइसकेपछि चाहिँ एउटा डिफ्रेन्ट इन्भाइरोमेन्ट छ, त्यहाँको कल्चर फरक छ, हाम्रो जस्तो छैन है। र त्यहाँ भएको हुनाले एक्सपिरियन्सको हिसाबले चाहिँ त्यो माहौलमा हिँड्दाखेरि त्यो एउटा रिस्पेक्ट भनौँ न, त्यहाँ गइसकेपछि एउटा यो कन्ट्रीको डेलिगेट्स भनेर छुट्टै तरिकाको आफूलाई एउटा सम्मान भनौँ न त्यस्तो थियो। त्यहाँ कुनै पनि ठाउँमा जाँदाखेरि मान्छेको हेर्ने दृष्टिकोण नै फरक थियो क्या, एउटा छुट्टै क्रेज थियो क्या त्यहाँ। इभन पेजेन्ट सोमा भएको मान्छेहरूको मात्र भन्दा पनि जेनरल पब्लिकमा पनि त्यस्तो क्रेज थियो क्या। सो एक्सपिरियन्स एकदमै राम्रो थियो। आफूलाई एउटा चिनाउने अर्को पनि एउटा प्लेटफर्म बनेको थियो मिस्टर इन्टरनेसनल मनिला फिलिपिन्समा। सो ओभरअल इट वाज भेरी गुड एक्सपिरियन्स। त्यो जुन चाहिँ मेरो लाइफमा कुनै पनि बेला हुन्छ नि फर्केर आउँछ जस्तो चाहिँ मलाई हुन्छ नि, अलिकति यो समय मैले यही चिज मैले फर्केर खोज्छु भने पनि मैले पाउँदिनँ त्यो चिज चाहिँ। हजुर त्यो चाहिँ मैले पाउँदिनँ। सो अहिलेसम्म चाहिँ मेरो लागि एकदम बेस्ट मोमेन्ट, बेस्ट एक्सपिरियन्स टिल डेट भन्छ। सो अहिले आएर यसो विचार गर्दा यहाँले त्यो बेलाको फन पार्ट कसरी सम्झिनुहुन्छ त? फन मेमोरिज भन्दा मेरो एम्बारेसिङ मोमेन्ट चाहिँ भएको छ त्यो बेलामा। सो वाट ह्यापन इज म चाहिँ मेरो हाम्रो फेब 14 को बेला चाहिँ हाम्रो त्यहाँ जानुपर्ने थियो। मेरो चाहिँ बुकिङ चाहिँ फ्लाइट चाहिँ फेब 13 मा थियो। सो त्यो भएको हुनाले चाहिँ म चाहिँ अ डे अर्ली पुगेको थिएँ। सो कस्तो भयो भने त्यहाँ पुग्दाखेरि इट्स अलरेडी 12 अथवा 1 त्यस्तै कति बजेको थियो रातिको। सो त्यो भएको हुनाले चाहिँ म डाइरेक्ट चाहिँ त्यहाँ गइनँ। सो आई स्टेड इन अ होटल। अनि त्यहाँबाट मेरो मेन पेजेन्टको होटलमा जाने जेलसम्मको चाहिँ मोमेन्ट चाहिँ मैले चाहिँ त्यो ब्यागै मैले बिर्सेको क्या। सो त्यहाँको क्याबको ड्राइभर पनि उहाँले अलिकति राम्रै हुनुहुँदो रहेछ। उहाँले चाहिँ मलाई ब्यागै लिएर रिटर्न गरिदिनु आइदिनु भयो क्या। सो उता चाहिँ कस्तो हुन्छ भने हामीलाई नामले बोलाउँदैन क्या, उता चाहिँ हामीलाई चाहिँ देशको नामले बोलाउँछ, नेपाल भनेर बोलाउँथ्यो। अनि नेपाल भनेर बोलायो मैले चाहिँ। अनि के भयो चाहिँ फर्स्ट टाइम होइन, फर्स्ट डे भर्खर आएको चाहिँ हामी डिनर के अरे लन्च गर्दै थिएँ।
अनि के भएछ भने यस्तो यस्तो ब्याग आएको रहेछ यस्तो भन्यो म चाहिँ कस्तो के गर्ने भइरहेको सो द्याट्स हाउ इट स्टार्टेड भनेर भन्छ सो यु गट नर्भस अर व्हाट के भयो ब्याग त्यो मोमेन्टमा चाहिँ नेपाल भन्ने बोलाउँदा त्यतिखेर चाहिँ नर्भस भएँ तर त्यो ब्याग लिने मोमेन्टमा चाहिँ कस्तो भने चाहिँ एक्साइटमेन्ट जस्तो लाग्छ मलाई चाहिँ अब गइरहेको छु म यस्तो भइरहेछ भन्ने भयो नि त डिफ्रेन्ट एउटा माहौलै फरक थियो क्या त्यहाँ सो सायद त्यो हिसाबले मैले बिर्सेँ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तै भयो भनौँ अहिले सम्झिँदा चाहिँ त्यो मोमेन्ट एम्बारेसिङ भए पनि अहिले सम्झिँदा चाहिँ यस्तो भएको थियो भनेर एउटा सुनाउने एउटा चिज पनि भएको छ हजुर मिस इन्टरनेसनल नेपालको कम्पेरिजनमा मिस इन्टरनेसनल नेपालले अलिकति हाइप नपाएको या भनौँ ओजेलमा परेको जस्तो लाग्दैन यहाँलाई मलाई लाग्छ एकदम लाग्छ जस्तै मिस इन्टरनेसनल अथवा मिस इन्टरनेसनल भन्दा पनि हाम्रो कुनै पनि पेजेन्ट छु अथवा मोडलिङ नै भनौँ हाम्रो अब यसमा चाहिँ कस्तो आउँछ भन्दाखेरि वुमेन र मेनमा चाहिँ यहाँ चाहिँ वुमेन चाहिँ माथि छ जस्तो लाग्छ यहाँ चाहिँ जहिले पनि वुमेन दबिएको छ भन्ने कुरा आउँछ नि त यहाँ चाहिँ अलिकति माथि जस्तो लाग्छ बिकज मेल पेजेन्ट सोको चाहिँ अलिकति त्यो जतिको हाइप चाहिँ छैन अलिकति अपर्च्युनिटीहरू जति वुमेनहरूको छ त्यतिको चाहिँ नभएको हुनाले चाहिँ सायद त्यसरी नै दबिएको छ जस्तो लाग्छ अब सुनर लेटर मेबी वान डे होपफुली हुन सक्ला आफ्नो ठाउँमा चाहिँ सो लेट्स होप फर द बेस्ट भनेर भन्छु रिसेन्टली चाहिँ मेल पेजेन्टले पनि फिमेल पेजेन्ट जतिकै हाइप पाइरहेको छ या त्यतिकै अगाडि आइरहेको छ होइन यो सबै देखेर यहाँलाई कस्तो महसुस हुन्छ त मलाई त खुसी नै लाग्छ बिकज म पनि त्यही एउटा पेजेन्ट सोको भागीदार भएको हुनाले होइन त्यो भएको हुनाले चाहिँ आफूसँगैको आफू नभए पनि अरू कसैले पनि लिएर आउनु भएको पनि खुसी लाग्छ बिकज द्याट्स एउटा नेपाललाई रिप्रेजेन्ट गरिसकिसकेपछि एउटा आफूले मात्र भन्दा पनि एउटा होल नेसनै चिनिने भएको हुनाले चाहिँ त्यो उहाँको खुसीको सँगसँगै हामी पनि खुसी नै छु जस्तो लाग्छ मलाई चाहिँ फर्दरमोर आई वुड लाइक टु टेक यु ब्याक टु यर हाई स्कुल डेज होइन सो यहाँ डिबेट कम्पिटिसन अरू एक्स्ट्रा एक्टिभिटिजमा पनि निकै अगाडि हुनुहुन्थ्यो सो यहाँले फन मेमोरिज सेयर गर्नुपर्दा हाई स्कुल डेजको या स्कुल डेजको चाहिँ कसरी सम्झिनुहुन्छ त भन्न त मलाई स्टुडियोस भन्नुभयो होइन तर आई थिङ्क आइएम अलिकति नोटोरियस स्टुडेन्ट चाहिँ भन्छु म त्यो बेलामा चाहिँ स्कुलको बेलामा मेरो एकदमै कम्प्लेन्सहरू मम्मीहरूलाई होइन घरमा टिचर्सहरूबाट एकदम कम्प्लेन चाहिँ आउने हो चकचके भनेर नि आउने हो तर स्कुल लेभल पछि प्लस टूतिर जोइन गर्दाखेरि चाहिँ अब चाहिँ हुँदैन है यसरी अलिकति केही चिजमा पनि अलिकति आफूलाई अगाडि बढाउनु पर्छ है भनेर चाहिँ म अलिकति डिफ्रेन्ट कन्टेस्टहरूमा पनि भाग लिन खोज्थेँ सो त्यसै अन्तरमा अब डिबेट भनिहाल्नु भयो डिबेटकोमा पनि भाग लिएको थिएँ सो त्यसमा पनि टाइटल चाहिँ एउटा लिएकै थिएँ सो या त्यसै अन्तर्गतमा अब ब्याचलर्सतिर है त्यसरी नै बढ्दै गएँ अनि अरू डिफ्रेन्ट कन्टेस्टहरूमा पनि भाग लिँदै गएँ त्यसरी चाहिँ आफूलाई छुट्टै तरिकाले डेभलप पनि गरेँ त्यो तरिकाले पनि है अहिले चाहिँ अब पेजेन्ट सोबाट हुँदै अब अहिले म कर्पोरेट वर्ल्डतिर नै छु सो प्लस टूमा जुन प्रशान्त थिएँ अहिले सायद त्यसमा अलिकति फरक चाहिँ पाइन्छ पाउन चाहिँ सो वेयर डु यु सी योरसेल्फ इन नेक्स्ट 5 years नेक्स्ट 5 yearsमा चाहिँ अब कस्तो छ भने चाहिँ अहिले यो भन्दा पनि मैले चाहिँ आफूलाई चाहिँ कुन तरिकाले चाहिँ करियर ग्रोथमा चाहिँ लिन सक्छु म अहिले चाहिँ अब कर्पोरेट वर्ल्डमै छु कर्पोरेट वर्ल्डबाट नै खोजिरहेको हुनाले चाहिँ नेक्स्ट 5 yearsमा चाहिँ अब कर्पोरेट वर्ल्डमै अलिकति राम्रो पोजिसनमा भएर र साथसाथै मोडलिङलाई पनि भने अघि भनेको जस्तै यो एउटा प्यासनलाई चाहिँ म बाँड्न चाहदिनँ यो पनि यसलाई पनि सँगै लिएर नै जान चाहन्छु सो या त्यही हो मैले कर्पोरेट वर्ल्डमा नै देखेको छु मैले आफूलाई सो यहाँको चाइल्डहुड चाहिँ कस्तो बित्यो त मेरो चाइल्डहुड अघि भनेको जस्तै एकदमै चकचके नेचरको थिएँ मेरो चाहिँ बच्चैदेखि नै म एकदमै चकचके नै थिएँ स्कुलहरूमा पनि केही चिजहरूमा पनि अब जस्तै टिचर्सहरू भयो भने नि मेरो चाहिँ एकदमै कम्प्लेन्स धेरै आउने पढ्नमा चाहिँ कस्तो भने चाहिँ म एकदमै धेरै इन्ट्रेस्ट भएको होइन कि बच्चामा अब जबरजस्ती अब दाइहरूको डरले पनि हामी पढेको छैन भने पनि मलाई चाहिँ बच्चा थियो हाम्रो चाहिँ अब दादाको चाहिँ एउटा डर हुन्थ्यो घरमा डर चाहिँ हुन्थ्यो त्यो भएको डरले गरेर पनि बाहिरबाट मान्छे आइरहेछ भने चाहिँ पढे जस्तो नाटक चाहिँ गर्नु पर्थ्यो होइन मेबी सबैजना धेरै अहिलेको चिल्ड्रेनहरू र पहिला हामीहरूको एजको पनि सबैजना त्यस्तै नै गर्थ्यो जस्तो लाग्छ है म पनि वान अफ देमै हो पढाइमा पनि त्यस्तै थिएँ चकचके थिएँ है सो चाइल्डहुड चाहिँ मेरो चाहिँ एकदमै नोटोरियस तरिकाले नै बितेको हो र एसएलसी पछि प्लस टू पछि चाहिँ अलिकति डिफ्रेन्ट वेमा गयो सो भनिहाल्नु भयो यहाँले नोटोरियस चाइल्ड थिए भनेर सो केही ब्लन्डर गरेको याद छ यहाँलाई अहिले ब्लन्डर मिस्टेक फुटाएको भन्दा नि आफ्नै टाउको फुटाएको मात्रै याद आउँछ होइन बिकज मेरो अहिले यहाँ हेऱ्यो भने पनि 3-4 वटा टाँका नै लागेको छ क्या चकचके भएर पनि होला
चल्ने अनि त्यो बाटोमा चिप्लो त्यो मार्बलहरू हुन्थ्यो पहिला त्यो ठ्याक्कै त्यो पानी खाने ठाउँनिर थियो हाम्रो चाहिँ अनि त्यहीँनिर हो कि दुईचोटि त सेम स्पटमा लडेर मेरो टाँका लगाएको छ क्या सो त्यस्तो सिचुएसन पनि आएको थियो अनि अब स्कुलमा गइसकेपछि नर्मल तरिकाले गएको हुन्छ घर आउने बेलामा चाहिँ अनि त्यो टाँकालाई चाहिँ पट्टी लगाएर आउँछ नि त त्यसरी फर्किनु परेको चाहिँ मेरो चाहिँ एकदमै चकचकी हुनुहुन्थ्यो या थियो एकदमै थियो त्यसलाई चाहिँ आई डोन्ट डिनाई द्याट सो देयर आर मेनी मेल्स हु वान्ट्स टु जोइन पेजेन्ट्री होइन अझ म्यानहन्टमा धेरैजना आउन चाहनुहुन्छ उहाँहरूको लागि यहाँको तर्फबाट के मेसेज रहेको छ त या मोटिभेसन चाहियो बुस्टअप आफूलाई कसरी गर्ने र कन्फिडेन्स छैन भने पनि फरक पर्दैन क्या यो सोले यु विल गेट इट यो अब स्टार्टिङदेखि फिनालेसम्म एउटा ट्रेनिङै हुन्छ धेरै ट्रेनिङ हुन्छ डिफ्रेन्ट पर्सनालिटीहरू आउनुहुन्छ उहाँहरूले ट्रेन गर्नुहुन्छ उहाँहरूले एडभाइस दिनुहुन्छ सजेसन दिनुहुन्छ त्यसले गरेर पनि आफ्नो मोरल बुस्ट हुन्छ आफ्नो कन्फिडेन्स पनि बुस्ट हुन्छ र अर्को कस्तो हुन्छ भन्दाखेरि हामी स्टेजमा गइसकेपछि एउटा प्लेटफर्ममा गइसकेपछि आफूले कसरी प्रेजेन्ट गर्ने त्यो तरिका पनि सिकाइन्छ त्यो भएको हुनाले एभ्री मेल अथवा फिमेलै भनौँ उहाँहरूलाई पनि यो पेजेन्ट सो अथवा मोडलिङ सोबाटै जताबाटै आफूलाई स्टार्ट गर्ने मात्र एउटा आफूलाई एकदम इन्थुजियाजम भन्ने चिज राखेर चाहिँ अगाडि आउनु पर्यो र बाँकी आफूभित्रमा एकदम डर एउटा मान्छेहरू डरले कारणले पनि आउँदैनन् क्या धेरैजनाहरू त्यो भएको हुनाले कन्फिडेन्स लो छ अलिकति त्यस्तो छ भने फरक पर्दैन यो ठाउँमा आइसकेपछि चाहिँ मैले आफूलाई त्यस्तै फिल गरेँ म यो प्लेटफर्ममा आउनुभन्दा अगाडि कस्तो थिएँ र प्लेटफर्मबाट गइसकेपछि म कस्तो छु भनेर पनि चेन्जेस मैले आफूलाई पाएको हुनाले एभ्री युथ होइन एभ्री टिनेज यु क्यान ट्राई इट आउट यो प्लेटफर्मबाट यु विल फाइन्ड डिफ्रेन्ट भर्जन अफ यर सेल्फ चाहिँ म भन्छु सो पेजेन्टमा आउनको लागि अर्गनाइजिङ टिमको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ होइन अझ इन्टरनेसनल पेजेन्टमा जाने बेलामा चाहिँ स्पोन्सरसिपदेखि लिएर धेरै कुरा हेर्नुपर्ने हुन्छ सो यहाँको अर्गनाइजर्सहरू या भनौँ म्यानहन्टको अर्गनाइजर्स कतिको सपोर्टिभ हुनुहुन्थ्यो त एकदम सपोर्टिभ हो हाम्रो चाहिँ अनुप सर रिजेश दाई र यता मिसन ग्लोबलको पनि दाई हुनुहुन्थ्यो है उहाँहरू एभ्री टाइम चाहिँ हामीलाई चाहिँ हुन्छ नि कोअर्डिनेट गरिरहनु भएको हुन्थ्यो र हामीलाई अनुप सरसँगै हामीलाई ट्रेन गराउने सनिस दाई पनि हुनुहुन्थ्यो उहाँ पनि म्यानहन्ट सुजिन सर हुनुभयो सुजिन सरले चाहिँ मलाई म्यानहन्टमा मात्र नभइकन मिस्टर इन्टरनेसनलको हाम्रो त्यो पेजेन्ट सोमा चाहिँ उहाँको चाहिँ एक्सिडेन्ट भएको हुनाले चाहिँ फ्र्याक्चर भएको हुनाले हामी इन पर्सन चाहिँ ट्रेन लिन नपाए पनि मैले चाहिँ मेसेन्जर स्काइपमा चाहिँ त्यसरी ट्रेन गराइरहनु भएको थियो कि मलाई सो हाम्रो यो टिम एकदमै राम्रो छ उहाँ टिमहरूले अलवेज सपोर्टिभ अहिले पनि अनुप सरहरूसँग पनि राम्रो नै त्यो कोअर्डिनेसन बन्डिङ छ भनौँ न सो या ओभरअल एभ्री वान इज गुड टिम एकदम ठिक छ या म एकदम सेटिस्फाइड छु या इट वाज असम टकिङ टु यु वी आर अलमोस्ट एट द एन्ड अफ द सो जाँदा जाँदै अहिले टिभी हेर्नुभएको भ्युवर्सलाई यहाँको वेल विसर्सलाई फ्यामिली या फ्रेन्ड्सलाई चाहिँ के मेसेज रहेको छ यहाँको तर्फबाट सबैजना टिम युथ्सहरू आउनुहोस् है एउटा डिफ्रेन्ट टेस्ट लिएर जानुहोस् बिकज यो प्लेटफर्म मोडलिङ अथवा पेजेन्ट सो यो प्लेटफर्मले चाहिँ यु क्यान बुस्ट यो कन्फिडेन्स है आफ्नो एउटा मोरल बढाउन सक्नुहुन्छ सबैजनालाई चाहिँ नडराएर यस दिस इज द प्लेटफर्म यु क्यान फाइन्ड यर सेल्फ इन डिफ्रेन्ट वे भनेर भन्छु सो या सबैजनालाई थ्याङ्क यू सो मच म यहाँसम्म आउन सकेकोमा पनि सबैजनाको डाइरेक्ट इन्डाइरेक्ट हातहरू पनि छ सबैजनालाई धन्यवाद ज्ञापन गर्छु र साथसाथै तपाईँलाई पनि मलाई यो सोमा बोलाउनु भएकोमा हृदयदेखि आभार छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फर बिङ हियर टुडे थ्याङ्क यू सो मच With that conversation with Mr. International Nepal 2019, Mr. Prashant Jangsa, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.